नमस्कार, समय सन्दर्भमा स्वागत छ, म भूपाल रुइटेल। कंग्रेसले बहुमत ल्याउने लक्ष्यसहित गठबन्धन गर्ने निर्णय केन्द्रीय कमिटीबाट सर्वसम्मतिले पारित गरेपछि गठबन्धन हुने निश्चित भएको छ, तर सिट बाँडफाँडको विषय कठिन देखिएको छ। काउन्टरमा अब एमालेको तयारी के हुन्छ, यो प्रश्न धेरै शोचनीय बनेको छ। एमाले जनहरूले उत्तर दिइरहेका छैनन्, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले 26 गते पठाएको अपानीला आधार मान्यो भने गठबन्धन भत्काउन गाह्रो छैन, तर गठबन्धन भत्काउने भन्दा भरपर्दो सहयात्री खोज्ने बताउनु भएको छ। एमाले खोजेको भरपर्दो सहयात्री को हो र कस्तो हो, एक यो विषय आजको कार्यक्रममा उठाउनुहुनेछ। दोस्रो विषय, गठबन्धन गर्ने काङ्ग्रेसको निर्णय स्वागत गरिरहँदा फेरि गठबन्धनभित्र रहेका कम्युनिस्ट पार्टीहरू चाहिँ समाजवादी केन्द्र बनाउने अभ्यासमा निरन्तर रूपमा लागिरहेको देखिन्छ। बाहिर बाहिर गठबन्धनको विरोध गरेको, भित्रभित्र फेरि अर्को गठबन्धन बनाउन खोजेको, एमाले सहितकै गठबन्धन गराउने भनेर दोस्रो र तेस्रो तहका नेताहरू निरन्तर संवादमा रहेको, यो सम्मको विषय सार्वजनिक भइरहेको छ। छी, अब त यो हदको राजनीति नगर्दा हुन्न भनेर जन जनले प्रश्न गर्ने बेला हुँदा नेताहरूको जवाफ आजको दिनमा के रहन्छ? चुनाव नजिकिँदै जाँदा छटपटिने प्रवृत्ति कहिलेसम्म? यी र यस्तै विषयको सेरोफेरो आजको कार्यक्रममा रहनेछ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका विदेश विभाग प्रमुख, उहाँ स्थायी कमिटीको सदस्य हुनुहुन्छ, डाक्टर राजन भट्टाई। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुन्छ। काङ्ग्रेसले गठबन्धन गर्ने निर्णय गर्यो, त्यो पनि बहुमत ल्याउने लक्ष्यका साथ। तपाईँहरूको सबैभन्दा प्रतिस्पर्धी पार्टी आजको दिनमा कङ्ग्रेस नै हो। तपाईँहरूको काउन्टर तयारी के रहन्छ? अब काङ्ग्रेसले एक्लै आफू बहुमत ल्याउन नसक्ने, अर्काको खुट्टामा टेकेर बहुमत चाहिँ चाहिने तर अर्काले सपोर्ट गरिदिनुपर्ने भन्ने जे निर्णय गरेको छ, अब त्यसमा सामान्यतया लोकतान्त्रिक व्यवस्थामा प्रणालीमा पार्टीहरू स्वतन्त्रतापूर्वक एक अर्काको स्वस्थ प्रतिस्पर्धामा जानुपर्ने हो। बहुमत दाबी गर्ने पार्टी, त्यति ठुलो आफूलाई भन्ने पार्टीले अर्काको बैशाखीमा टेकेर मलाई बहुमत चाहियो, बहुमत चाहिँ चाहियो तर मेरो मात्रैले सक्दिनँ, तैँले समर्थन गर भनेर जाने, अनि अरू पार्टीहरू काङ्ग्रेसलाई बहुमत दिइदिनका लागि गठबन्धन गर्ने, यो अभिशप्त स्थिति जुन उत्पन्न भएको छ, यो स्थिति रहिरह्यो भने उहाँहरू गठबन्धनमा जानुहुन्छ, हामी हाम्रो तयारीका साथ जान्छौँ। अब यो स्थितिमा फेरबदल आएछ भने त्यतिखेर नै भनौँला के हुन्छ। तपाईँहरूको अपानी जुन जारी भएको छ, त्यो अपानीले चाहिँ भन्दो रहेछ भरपर्दो सहयात्री खोज्ने, त्यो भरपर्दो सहयात्री भेटिसक्नुभयो कि, खोज्दै हुनुहुन्छ को हो? भरपर्दो सहयात्री नेपाली जनता, नेपाली जनता मतदाता हुन्, हामीले भरपर्दो सहयात्री भनेकै त्यसैलाई होइन, चुनावमा मतदाता त हो नि, मतदाताभन्दा ठुलो भरपर्दो को हुन्छ? हामीलाई अहिले पनि सबैभन्दा ठुलो पार्टी बनाउनका लागि जुन मत दिनु हो नेपाली जनताले, त्यसप्रति हामी आभार व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ, त्यसप्रति हामी गर्वबोध गर्छौँ। अब आउने निर्वाचनमा उहाँहरूले त्यसैलाई आधार मानेर बहुमतसहितको नेकपा एमालेको सरकार बनाउने मत दिनुहुन्छ भन्ने हाम्रो विश्वास। त्यो गठबन्धनमा रहेका दलहरू हेर्ने हो भने चाहिँ सम्भावित रूपमा मान्छेले लक काटेको भन्छ नि, लक काटेको हिसाबमा चाहिँ तपाईँहरूको भरपर्दो सहयात्री या विप्लवजी या महन्त ठाकुरजी वा राजेन्द्र महतोजीहरू, सिके लालजी हुँदै हुँदै अरू पार्टीहरू या राजेन्द्र लिम्बू वा कमल थापासम्म त्यो लक काटेका थिए। तपाईँले के कुरा बुझ्नु पर्यो भने, एकातिर तपाईँ भरपर्दो सहयात्री भन्नुहुन्छ, भरपर्दो सहयात्री म आउँदैछु तपाईँलाई, मलाई भन्न दिनुहोस्। एउटा तर तपाईँ भरपर्दो सहयात्री भन्नुहुन्छ, अर्कोतर्फ तपाईँ चुनाव निर्वाचनमा त भरपर्दो के का लागि भरपर्दो सहयात्री खोज्या भन्दा जनमत लिन सक्ने, सिट जित्न सक्ने, तपाईँले नाम लिएका पार्टीहरूको हैसियत र उनीहरूको निर्वाचनप्रतिको धारणा र निर्वाचनमा जाँदाखेरिको हैसियत के हुन्छ त्यति त हामी बुझिहाल्छौँ। त्यस कारणले भरपर्दोको नाम तपाईँले जे लिइरहनु भएको छ, भरपर्दो त यस अर्थमा हो कि हामी पनि इनकेस हाम्रो बहुमत आएन भने अरू सङ्ख्या बढाएर लिन सक्नेहरूलाई नै भरपर्दो मान्नु पर्यो। तपाईँले नाम लिएका सबै भरपर्दो हुने भए त सबैले लिइहाल्थ्यो होला नि। त्यसो भए गठबन्धनभित्रै सम्भवतः भरपर्दाहरू छन्। गठबन्धन होइन, भरपर्दो जनता हो पहिला, तपाईँलाई म भन्छु, हामी एक्लै चुनावमा गएको हो हिजो पनि र भोलि पनि हामी एक्लै चुनावमा जाने स्थिति बन्छ, हामी देशव्यापी रूपमा त्यही तयारीमा छौँ, त्यही तयारीका साथ हामी अगाडि बढ्छौँ। परिस्थिति अब कङ्ग्रेसले बहुमत मागेको छ, त्यसो हुँदा उसलाई दिदिउँ न त भनेर यी गठबन्धनवालाहरू कङ्ग्रेसकै पछाडि लागेर उसकै पुच्छर बनेर हिँडिरहने स्थिति भयो भने स्वाभाविक रूपमा हामी एक्लै हुन्छौँ, उनीहरू गठबन्धनसहित आउँछौँ। त्यस्तो अवस्थामा पनि जनमत अब जनता के एउटा आजित अवस्थामा पुगिसकेका छन् भने, यो मुलुकमा यो संविधान ल्याइसकेपछि एक किसिमको राजनीतिक स्थिरता हुन्छ, 5 वर्षको सरकार अगाडि जान सक्छ, यो 5 वर्षको सरकार अगाडि जाने स्थितिलाई निरन्तरता दिएर जान्छ मुलुक भन्ने जनमतको अपेक्षा थियो।
त्यो अपेक्षा सहित हामीलाई 2074 सालमा दिए बहुमत, खास गरी गठबन्धनलाई नै दिएको थियो, नेकपा एमाले, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीका बिचमा हामीले चुनावी तालमेल गरिसकेपछि। त्यस यता उनीहरूले भर नपर्नुपर्ने शक्ति चाहिँ को रहेछ भनेर जनताले छर्लङ्गै देखिसक्यो, होइन? जो मान्छे अहिले कङ्ग्रेसलाई जिताउनका लागि गठबन्धन गरिरहेका छन्, कङ्ग्रेससित मिलेर यो सरकार बनाइरहेका छन्, यिनै तत्त्व हुन् नि त भर नपर्ने त। हामीलाई भर नपर्ने तत्त्व शक्ति भनेर भन्नुपर्ने त कुनै कारण छैन, किनभने हामी खास गरी नेकपा एमाले त्यति बेला केपी ओलीको नेतृत्वमा हामीले हामीलाई दिनुहोस् हामी 5 वर्ष सरकार चलाउँछौँ र सुशासन स्थायित्व र विकासको बाटोतर्फ मुलुकलाई लान्छौँ भनेका थियौँ। हामीले त्यही बाटोतर्फ हामी अग्रसर भएका थियौँ, तर यिनीहरूको चलखेलका कारणले गर्दा उनीहरूलाई हतार भएर, मतलब चाहिँ सत्तामा जानका लागि हतार भएर आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर काम गरिदिनाले ती कुराहरू हुन पाएनन् यो 5 वर्षको बिचमा। अहिले उनीहरू गएर काङ्ग्रेससित मिलेका छन् र अब काङ्ग्रेसलाई के भन्दैछन् भने हिजो त एमआलएलाई गरियो, अब एमआलएलाई गरेर चित्त बुझेन, अब हामीलाई दिनुहोस् भनेर देशभित्र पनि त्यो बात गर्ने र कतिपय स्थितिमा बाहिरी शक्तिलाई समेत साक्षी राखेर अर्को 5 वर्षमा बाणीचुडी खाने र त्यही खालको अस्थिरता र त्यही खालको अन्यलको अवस्थातर्फ उन्मुख गराउने प्रवृत्ति नै यो गठबन्धनले बोकेको छ भन्ने कुराका लागि त अब धेरै बताइरहनु पर्दैन हामीले। त्यसो भएको हुनाले जनताका बिच हामी जाँदाखेरि के भन्छौँ भने स्थायित्व दिने शक्ति, अहिले राजनीति स्थायित्वबाट हामीले मुलुकले जुन परिवर्तन खोजेको छ, जुन आर्थिक विकासको बाटोमा जान खोजेको छ र सामाजिक रूपमा रूपान्तरण खोजेको छ, यो रूपान्तरण दिनका लागि अब अरू यो गठबन्धन र योसित रहेका तत्त्वहरू अस्थिर तत्त्व हुन्, यिनीहरूबाट भरपर्दो स्थिति हुँदैन, त्यसो भएको हुनाले नेकपा एमालेलाई दिनुपर्छ भन्ने जनमत बन्छ भन्ने हाम्रो विश्वास। तर तपाईँकै कुरा र आशंका जनाएअनुसार भरपर्दो शक्ति त बाह्य शक्ति रहेछ, त्यसो भए त्यसको ज्वरो चाहिँ तिरछ नि त उनीहरूका लागि, हाम्रा लागि होइन नि, मैले हाम्रा लागि भन्ने उनीहरूले भरपर्दो बनाइदिए हामीलाई, हाम्रा हाम्रो नेपालको राजनीतिमा कुनै न कुनै रूपमा भरपर्दो शक्ति त त्यही भारत वा दिल्ली भइरहेको परिस्थिति छ, त्यस्तो पनि होइन, सधैँ त्यस्तो या चिन होला, सधैँ त्यस्तो होइन। तपाईँ के बुझ्नुहोस् भने तपाईँहरूले पनि साथीहरूले पनि मिडिया मार्फत जनमतमा बनाउँदाखेरि के ख्याल गर्नुपर्छ, यस्ता संवेदनशील विषय हुन्, यस्तो विषयमा सबैलाई एउटैमा घानमा हालिदिएर सबै उस्तै हुन्, त्यसमा यहाँबाट चलेकै छैन, यहाँ कोही पनि देशभक्त शक्ति छैन, सबै विदेशका ऊ भइसके भन्ने बनाइदिँदै गएर हामी यो मुलुक मतलब चाहिँ अस्थिरता र अन्यल अनि लोकतन्त्र हामीलाई नभइ नहुने लोकतान्त्रिक एकजनाले गरौँ भने त्यसलाई भन्नुहोस् न, तपाईँले सबैलाई भन्नु म यहीँ आउँदैछु, तपाईँले त्यही भएर गोबर छुट्टिनु पर्यो, दुध र पानी छुट्टिनु पर्यो भनेको संविधान बनाउँदादेखिको तपाईँ अरू धेरै पर नजाउँ न हामी। म तपाईँलाई टनकपुरको विषयमा नि जान्न, म तपाईँलाई अरू मतलब चाहिँ बिचमा भएका सीमादेखिका विषयहरूमा जान्न, पछिल्लो 6-7 वर्षको नेपालको राष्ट्रिय राजनीतिमा हामीले लिएको राष्ट्रिय अडान, त्यसपछि त्यसलाई मतलब चाहिँ अगाडि बढाएर लिएर जान यो 5-7 वर्षमा गरिएका कामहरू, खास गरी हाम्रो पार्टीको अहिलेको वर्तमान अध्यक्ष केपी ओली प्रधानमन्त्री भइसकेपछि अथवा पार्टीको नेता भइसकेपछि लिएका अडानहरू र त्यसका आधारमा हामीले जुन घोरेटो कुरेका छौँ, के त्यो घोरेटो पनि अहिले दिल्लीमा जाने सम्झौता गर्ने उता जाने उता गएर सम्झौता गर्ने तरिकाबाट भएका हुन् र? ती त हामीले यहीँभित्र बसेर पारदर्शी हिसाबले सबैको अगाडि भएका कुरा छन् नि त, कहीँ हामीले मतलब अर्काले बनाइदिएर हामी चल्ने थियौँ भने त हाम्रो सरकारै टिकिरहन्थ्यो होला नि, अरूले भनेर हुन्छ होला तिमीहरूले भने गरिदिन्छु भने भए त हामी किन हट्नु पर्थ्यो, हामीले किन मतलब चाहिँ तपाईँको पार्वन के अरे हामी माथि ब्लकेट हुँदाखेरि यातायात तथा पार्वन सन्धि गर्नु पर्यो, मुलुकलाई अहिद भयो, त्यस हुनाले निकास अब यो बाटोबाट छ भनेर हामीले त्यो त्यो रिक्स मोलेर त्यो गर्नु पर्थ्यो। आजभन्दा 2 चोटि त पहिला पनि त भएको थियो नि तपाईँको ब्लकेट, तर त्यति बेला त त्यो आएन ध्यान, किन हामी नै आउनु पर्यो। त्यसपछि हामीले हाम्रो भूभाग वास्तवमा हाम्रो भूभागमा भारतीय सेना छ भनेर 2055 सालमा अहिलेकै केपी ओली त्यति बेला हाम्रो संसदीय विभागको प्रमुख हुँदाखेरि उहाँले बाहिर ल्याइदिए हो नि त्यो रिपोर्ट, यस्तो छ है त्यो त यो अध्ययन गर्दाखेरि उहाँले महाकाली सन्धि सम्बन्धी अध्ययन गर्ने कार्यदलको प्रमुख हुनुभयो, त्यो अध्ययन क्रममा उहाँले जे फाइन्डिङ भेट्नुभयो त्यो भेटिसकेपछि उहाँले यहाँ चाहिँ भारतीय सेना छन् भनेर ल्याउने पहिलो र संसदमा कुरा उठाउँ भनेर त्यहाँबाट सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर लिएर गएको त अहिले लेखा चिठी त होइन नि, ती हातले लेखेका कागज बाहिर आइरहेका छन्, तपाईँ अब त्यहीँ झापाकै हुनुहुन्छ, तपाईँले त्यो बुझ्नु भएको छ, मलाई टुङ्गी हुनुहुन्छ हजुर। त्यसपछि अब अहिले पछिल्लो मतलब चाहिँ नक्सा जारी गर्नेसम्मको अवस्थामा जुन दावी गरेर हामीले यो हो भनेर भन्ने कुरामा, अनि यिनै पेरी फेरीमा रहेर हामीलाई हाम्रा गतिविधि अगाडि बढेका कारणले गर्दा सबै एकातिरबाट हामीमाथि घेराबन्दी भएको होइन। तर त्यति हुँदाहुँदै मैले यो प्रश्न राखिनँ भने
हाम्रा दर्शक वा जनताका लागि अन्याय हुन्छ कि नेकपाकालीन सरकारमै पनि चाहे सामन्त गोयल प्रकरण होस् वा चिनिया दूतहरू जो दैलो दैलो चार्ने अवस्थासम्म पुगे र कतिपय अवस्थामा त आजको दिनमा सर्वाधिक आलोचनाको विषय बनेको एसपिपी प्रकरण जो प्रधानमन्त्री तपाईँकै पार्टी अध्यक्ष हुँदाखेरि हस्ताक्षर भएको विषय वा चिठी पठाएको विषयसम्म सार्वजनिक एकदम मजाले हुन्छ नि त तपाईँले एकदम ठिक विषय उठाउनु मलाई भन्नु पनि मन थियो तिनटै विषयमा तपाईँ पहिला सुन्नुहोस् अब होइन पहिलो तपाईँले सामन्त गोयलको विषय उठाउनु हामीले नक्सा जारी गऱ्यौँ नक्सा जारी गरेपछि हामी संवादका लागि चिठी लेख्यौँ संवाद हुने स्थिति बनेन संवाद हुने स्थिति नभएपछि देशभित्र के स्थिति बनाइरह्यो भने संवाद गर्नु पऱ्यो भारतसित संवादै गर्न सकेन यो सरकार ऊ भनेर मतलब चाहिँ टिका टिप्पणी भए त्यसपछि हामीले अगस्त 15 दिन भारतीय प्रधानमन्त्री नेपाली प्रधानमन्त्रीको बिचमा टेलिफोन संवाद भयो अब संवाद गर्नु पऱ्यो भनेर हाम्रो प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो संवाद गर्ने भने चाहिँ गर्ने भनेर भारतीय प्रधानमन्त्री बिचमा उहाँहरूको बिचमा त्यो खालको अनौपचारिक टेलिफोन वार्तामा सहमति बन्यो संवाद कुन बाटोबाट गर्ने भन्ने कुरामा हामीले त पहिलेदेखि परराष्ट्र सचिवको उसमा मेकानिजम जुन थियो त्यसैलाई जिम्मा दिएर जाउँ भनेर हामीले कुरा गरिरहेका थियौँ सीमाको विषय त्यही च्यानलबाट अगाडि बढाउँ भनेर भनेका थियौँ अब उनीहरूले संवादको सुरुवात कहाँबाट गर्ने भन्दा भारतीय दूता के अरे प्रधानमन्त्रीको दूत बनेर उनी जो मान्छे पठाइयो त्यो मान्छेसित भेट्नै हुँदैन थियो भन्ने ढङ्गबाट अथवा त्यसलाई चाहिँ फन्डा बनाउने जुन काम गरियो हो तिनीहरू गल्ती छ हामी के कुरामा ख्याल गर्दैनौँ भने वास्तवमा त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास हो कि होइन अनि नेपालका प्रधानमन्त्रीहरू भारतै जाँदाखेरि पनि त्यो के अरे खुफिया एजेन्सीका प्रमुखहरूलाई त्यहाँ भेटघाट गर्छन् कि गर्दैन सबैले गर्छ त्यो हाम्रो अभ्यासमै छ अब हिजो राजा जाँदा के गर्थे हामीलाई थाहा छैन किन राजाको कुरो हामीलाई थाहा हुने कुरो भएन अब कोही पूर्व मतलब चाहिँ कुटनीतिज्ञहरू जिउँदै तर त्यति बेला मतलब पनि भेटघाट हुन्थ्यो भेटघाट हुनु नै अपराध होइन फेरि तपाईँ हामीले एउटा कुरा के गर्नु बुझ्नुपर्छ भने राज्यको एउटा निकाय हो नि खुफिया त खुफिया हो त्यो होइन त्यसले गरेका विगतका इतिहासका कतिपय चाहिँ गलत छन् तर भेटघाट हुनेबाटै अब सकियो तर प्रोटोकलकै यहाँ हुन्छ प्रोटोकल होइन शिष्टाचार भेट गर्न आउने कुरालाई के प्रोटोकलको कुरा हुन्छ त्यो त द्विपक्षीय तपाईँ र म यसरी टेबलमा बसेर म त्यही भएर यो कुरा प्रश्न हुनुपर्छ भने मैले यस्ता कुराहरूमा बाहिर बाहिर जे भइरहेको छ डेलिगेसन लेभलमा इक्वल फुटिङमा हुने कुरालाई तपाईँले प्रोटोकलको कुरासित उठाउनुपर्छ कोही मान्छेले सिनियर मानेर शिष्टाचार ऊ बसेको ठाउँमा उसको घरमा वा उसको रेजिडेन्समा वा उसको अफिसमा गएर भेटघाट गर्छ त्यो भेटघाट गर्दा उचित हुन्छ भने प्रधानमन्त्री त अनेक मान्छे भेटिरहेको हुन्छ नि आफू सरको मात्रै मान्छे भेट्छ र संसारभरि त्यही होइन राजदूत भेट्न जान्छ राजदूत भने त एउटा सहसचिव तहको हो पदीय हिसाबले भन्नुहुन्छ भने त्यस्तै तपाईँको चाहिँ अरू प्रतिनिधिहरू आउँदा मन्त्रीले प्रधानमन्त्री भेट्छ राष्ट्रपति भेट्छ त्यो भनेको शिष्टाचार भेट जसले पनि गर्न सक्छ मूल कुरा म फेरि पनि तपाईँलाई कहाँ आउँछु भन्दा त्यो परिणामबाट के निस्कियो भन्ने कुरा प्रधान हो त्यो वार्ताबाट कुरा चाहिँ के निस्कियो एउटा दोस्रो त्यो कुराकानी पछि औपचारिक रूपमा केही भए केही पनि भएको छैन भए धेरै के भए नेकपा फुटो सरकार ढलो अनि त्यो के त्यसले गरेर भयो र नेकपा फुट्ने कुरा मतलब केपी ओलीको आफ्नो प्रधानमन्त्री हटाउनलाई मतलब उसित कुरा हुन्छ के कुरा गरे तपाईँहरूले प्रश्न गर्दा नि मलाई यही लाग्दैन क्या तपाईँको नेकपाकालीन तपाईँले त्यति कुरा त स्मरणमा राख्नु पर्यो नि तथ्यमा प्रचण्डदेखि लिएर माधव नेपालसम्म र त्यो बेलाका सचिवालयका सबले बहुमत सदस्यले प्रश्न उठाएन होइन प्रश्न उठाएन त्यसलाई त्यही केपी ओलीलाई विरोध गर्नु थियो नि त्यसपछि उहाँले सरकार ढाल्नुभयो उहाँले सरकार प्रश्न म त्यो भन्दैछु त अनि उनलाई भेटेर सरकार ढाल्या हो र त्यसपछि उहाँहरूले विरोध गर्नुभयो सरकार ढाल्ने त सरकार हो सरकार ढाल्नका लागि उहाँहरूले के गर्नुभयो त भनेर भन्दा केपी ओलीले त्यसलाई भेटे बापत त्यसपछि परिणाम के भयो वार्ता भयो परराष्ट्र सचिव आयो देशकै कुरा गर्दैछु त म यता त्यसको हामीले के गर्न खोजेका थियौँ त हो श्रृङ्खलाबद्ध रूपमा बुझिदिनु पऱ्यो क्या तपाईँको प्रधानमन्त्री तहमा कुरा भयो वार्ता हुन्छ भनेर भनियो वार्ता भइसकेपछि त्यसपछि उनी आए उनले दूतको रूपमा उनलाई पठाए पठाएपछि हामीले हाम्रो कुरा राख्यौँ भारतीय विदेश सचिव आयो त्यसपछि भारतीय विदेश सचिव आयो विदेश सचिवले त्यही खालको कमान्डर चिफ उसको आफ्नो रेगुलर काममा आयो होइन त्यो रोकिएको थियो त्यसलाई त्यो पनि खुल्यो त्यसपछि हामी वार्ता गरौँ र यो टुङ्ग्यौँ भन्ने अडानबाट त हामी कहीँ पछाडि हटेनौँ हाम्रो नक्साको विषयमा हामीले कुनै अरू कुरा कुरा फेरेनौँ अब कुरा मतलब चाहिँ हामीले नफेर्दा नफेर्दै हामी माथि हाम्रो पार्टीका यिनै मान्छेहरू जो अहिले मतलब चाहिँ गठबन्धन गरेर काङ्ग्रेसलाई जिताउँ भनेर हिँडिरहेका छन् उनीहरूकै नेतृत्वमा पार्टीमा विखण्डन लिएर आइयो
र केपी ओलीलाई सडकमा पुर्याउने कोसिस हो। त्यही उनीहरूले लगाएको दाग चाहिँ के हो भन्दाखेरि तपाईँहरू राष्ट्रवादी होइन भन्ने सम्भव हो। त्यो सो हो भने अनि मैले यही सँगसँगै तपाईँलाई अरू दुइटा पनि जवाफ दिन न, मैले एसपिपी र अब म त्यहाँ चाइनिजको, अब चाइनिजको चाइनिजको विषयमा भेटघाट गर्ने कुरालाई चाइनिजले चाहेको थियो। यहाँ अहिले मैले यही अहिलेको चाइनिजको मतलब विदेश विभाग प्रमुख आउँदाखेरि पनि मान्छेहरू चाहिँ अब के गरिदियो, यो गरिदिने भए त सरकारै टिकाइदिन्थ्यो होला नि, उनीहरूले भनेर हुने भए भए पाँच छ सातवटामा छवटा प्रदेशमा सरकार थियो कम्युनिस्टको, अनि केन्द्रीय सरकार थियो, त्यो सरकार किन टिकेन होला त चाइनिजले भनेर नेपालमा हुने भए भए। यो प्रश्न म जे सुन्दैछु नि जहिले पनि, त्यो हुन्थ्यो भने त त्यही हुन्थ्यो नि। वास्तवमा यो चाइनिजको प्रभाव रहन्छ भन्ने ढङ्ग हो, यो कन्स्पिरेसीको बढी केन्द्रित हुन्छौँ क्या हामी, यथार्थमा तथ्यमा पारदर्शी कुरा जे आएका छन् त्यतातिर जाने नेपालीको कम छ, त्यसैमा मतलब चाहिँ बढी हुन्छ। त्यही टिक्थ्यो होला, टिकेन भनेपछि त यिनीहरूको भूमिका चाहिँ रहेनछ, तथ्यले खण्डन गरो। दोस्रो म एसपिपीको सन्दर्भमा अध्यक्षले जे बोल्नु भएको छ म तपाईँलाई त्यही कुरा दोहोऱ्याउँछु। हामी सुशील कोइरालाको पालामा पत्र आदान प्रदान भयो, हाम्रो प्रधानमन्त्री त्यति बेला आउनुभयो जुन एउटा अत्यन्त प्रतिकूल अवस्था थियो, होइन प्रतिकूल अवस्थामा उहाँ आएपछि त्यो पत्राचारको निरन्तरता आर्मी हेडक्वार्टरबाट भएछ, त्यो चाहिँ अनयुजुअल कुरा हो। आर्मी चिफले सिधै एम्बेसीलाई पत्र लेख्ने कुरा त्यो अत्यन्त गैर जिम्मेवार र त्यो हाम्रो अभ्यासभित्र नभएको कुरा हो, र त्यो इन्स्टिट्युसन जो चाहिँ सबैभन्दा सिस्टममा चल्छ भनेर विश्वास गरिएको इन्स्टिट्युसन हो, अहिलेसम्म त्यहाँ चाहिँ हरेक चिज मेन्टेन हुन्छ। तर त्यो पत्रको प्रारम्भिक शब्दै हेऱ्यो भने सरकारको निर्देशनमा भन्ने उल्लेख छ, हो त्यही त्यो कुराको सन्दर्भमा अध्यक्षले अहिले भनिरहनु भएको छ। त यदि त्यो कुरा सरकारको निर्देशनमा र मैले कथन कदाचित मेरो तर्फबाट मेरो सरकारको तर्फबाट भएको छ भने छानबिनुहोस्, अहिले पनि छानबिनुहोस्, मलाई त्यो सम्झना छैन, मैले त्यो दिएको छैन, मबाट त्यस्तो हुन सक्दैन, त्यो नदिने भन्ने कुरा हो। तर यदि त्यो भएको छ भने छानबिन गर्नु पर्यो प्रधानमन्त्रीले, यो गम्भीर छ विषय, यो जानचुने विषय होइन भनेर भन्नुभएको छ। त्यसो हुँदा यसलाई मतलब चाहिँ छानबिनको विषयमा ल्याउँ भनेर त हामी नै माग गरिरहेका छौँ, यसमा मतलब अरूले प्रश्न उठाउनै परेन, हामी नै के भनिरहेका छौँ भने त्यो हामीलाई गुमराहमा राखेर गरिएको हो भन्ने हाम्रो बुझाइ छ। तर होइन मतलब चाहिँ भन्ने हो भने ठिक छ, छानबिन भयो भने त्यहाँ दोष भएको गल्ती भयो भए हामी गल्ती स्वीकार्न तयार छौँ भनेका छौँ नि, त छानबिन गरेर टुङ्ग्यौँ त्यसलाई नम्बर एक। दोस्रो त्यसलाई कसले सच्याए फेरि त्यो पनि बिर्सिनु हुँदैन। हामीले एउटा चिठीको आधारमा तपाईँले जुन एउटा मितिमा लेखेको चिठीलाई नै यसलाई बनाइएको छ। पछि जब यो विषय सिरियसली अगाडि बढ्ने भयो र गभर्मेन्टको नोटिसमा आयो, प्रधानमन्त्रीको नोटिसमा आयो, रक्षा मन्त्रीको तत्कालीन रक्षा मन्त्री र उप प्रधानमन्त्रीको नोटिसमा आयो, त्यसपछि हामीले यसमा गम्भीरतापूर्वक छलफल अगाडि बढायौँ। छलफल अगाडि बढाएर हामीले कार्यदल गठन गरेर त्यो कार्यदललाई थोरोली त्यसको चाहिँ स्टडी गरेर त्यसका के रिपर्कसन हुन्छन् हाम्रो देशभित्र बाहिर, हाम्रो लिइरहेका विदेश नीतिका आधारभूत कुराहरूमा असर पर्छ कि पर्दैन, हाम्रा छिमेक नीतिहरूमा त्यसले कस्तो असर पर्छ, यी समग्र पक्षको अध्ययन गरेर निचोड के निस्क्यो भन्दा त्यो गर्नु हुँदैन भन्ने निश्चय निस्क्यो। त्यो निर्णय कसले गर्यो? केपिओली प्रधानमन्त्री भएका बेलामा भयो। त्यो निर्णय कसको बेलामा भयो? ईश्वर पोखरेल उप प्रधानमन्त्री रक्षा मन्त्री भएका बेलामा भयो। अनि त्यो निर्णय गर्ने नेतालाई एउटा चिठी त्यो बेलामा त्यो पनि मेरो नोटिसमा छैन भनेपछि त्यसमाथि चाहिँ बढी प्रहार गर्ने कि वास्तवमा उनको पालामा त यो कुरा अफिसियल्ली नगर्ने भनेर रोकेको रहेछ नि त भन्ने कुरा चाहिँ प्रधान हुन्छ। यी म के भन्छु तपाईँलाई भने हामीले पनि जहिले पनि कुरा गर्दाखेरि त्यो सकारात्मक कुरालाई चाहिँ ओझेलमा पार्ने गरी नकारात्मक कुरालाई हाइलाइट गरेपछि यस्ता गम्भीर विषयमा के प्रभाव पर्छ तपाईँहरूले प्लेटफर्म बाहिर हेर्नुहोस्। यो त तपाईँहरूको लागि प्लेटफर्म क्लियर गर्ने एउटा मौका पनि भयो, सँगसँगै सबैलाई जेनरलाइज नगर्नुहोस् भने पछाडि मैले यी प्रश्न उठाउनु मेरा दर्शक र जनताका लागि दायित्व पनि थियो, मैले उठान गरेँ। अब विषय के आउँछ भन्दाखेरि भरपर्दो सहयात्री चाहिँ कुनै न कुनै रूपमा तपाईँहरू खोजेको एउटा जनता भन्नुभयो। दोस्रो, यदि बहुमत दिलाउन सक्ने जोसँग तालमेल गरिन्छ त्यो एउटा भरपर्दो हुन सक्छ भन्ने ठान्यो भने त्यो त आज कङ्ग्रेससँग छ, तिनीहरूसँग सम्भवतः गठबन्धन हुँदैन तपाईँ अहिलेसम्मको परिस्थितिमा त्यो बताउँदै हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि फेरि उहाँहरू समाजवादी केन्द्र बनाउन लागिराख्नु भएको छ एउटा, दोस्रो चाहिँ तपाईँहरूकै दोस्रो तेस्रो लेयरको नेताहरूसँग निरन्तर सम्वादमा हुनुहुन्छ भन्ने सुनियो। केही नेताहरूको नामै शब्द हवाला दिइएको छ, विष्णु पौडेल, सुभाष नेम्बाङ, प्रदीप गेवाली लगायतका नेताहरूको यो यी नाम हवाला दिएर सार्वजनिक भक्का भइसन, यो चाहिँ के हो? यस्तो हुन्छ क्या, तपाईँ अब साथीहरूको दैनन्दिन भेट हुन्छ, पार्लियामेन्टमा हुनुहुन्छ, कतिपय फोरममा, कतिपय सामाजिक कार्यमा मतलब चाहिँ जाँदाखेरि भेट हुन्छ, होइन हो के हो
यस्तो भइरहेछ, यो त अलि भएन नि भनेर कुराकानी हुनेलाई नै तपाईँले त्यसलाई औपचारिक रूप दिइदिने। अब मिडियालाई के छ भन्दाखेरि बाहिर ल्याउने, तपाईँले ल्याउनु भयो भने दिने म आम रूपमा मिडियाको के छ भन्दा त्यही भएका कुरामा हो ल ऊ फलान ठाउँमा भेटिएको थिएँ फलान ठाउँमा कुरा त भएको थियो भनिदिन्छ एउटा है। एउटा यो छ मैले फेरि पनि भन्छु तपाईँलाई सिरियसली त्यस किसिमको कुरा भएको छैन। अब दोस्रो चाहिँ के पनि हुन्छ भनेर भन्दाखेरि अब उता मिलाउनु छ, कङ्ग्रेस त सजिलै मिल्ने शक्ति होइन, उसले उहाँ आफू बहुमत ल्याउने गरी अनि अरूलाई पछाडि लाउने कङ्ग्रेसको योजना छ, उनीहरूको सहमर्थ जित्नु छ अनि फेरि उसलाई बहुमत पनि चाहिएको छ, त्यस्तो शक्तिसित उहाँहरूले बार्गेनिङ गर्नुपर्नेछ। त्यो बार्गेनिङ गर्ने चाहिँ के कारण आइदियो भने ओहो ल हामी अलिअलि माओवादी काङ्ग्रेस के अरे एमालेसित पनि कुराकानी गरिरहेछौँ भन्ने सन्देश दियो भने मात्रै अनि त्यो चाहिँ यता काङ्ग्रेससित लिन सकिन्छ भन्ने चाहिँ अब त्यस्तो खेलमा त माहिर त छँदैछन्। त्यही त गरे हो नि अहिलो पाला त्यही गरे केन्द्रको फन्डा चाहिँ के रहेछ यो समाजवादी केन्द्रको फन्डा चाहिँ न्युजमा आयो अनुसार यसमा त मलाई पनि धेरै थाहा छैन। हजुर वामदेव गौतमले अब मतलब चाहिँ समाजवादी केन्द्र भनेर उहाँ त्यसको संयोजक हुने र सबैलाई मिलाउने कुराको जिम्मा लिनुभएको छ अरे, उहाँहरू दुई चरण बस्नुभयो, बसेर त्यो जिम्मा वामदेवलाई दिनुभएको छ भनेको एमाले पनि त्यो समाजवादी केन्द्र मिसिन्छ उहाँ वामदेवले त्यसो भन्नुभयो भने चाहिँ एमालेसित उहाँले आएर एकचोटि हाम्रो अध्यक्षलाई भेट्नुभयो, त्यसपछि केही कुराकानी भएको छ। भनेपछि एमालेको मनसाय अहिलेसम्म तपाईँ त थाहैको हुन्छ एमाले, सुन्नुहोस् एमालेको मनसाय एकदम प्रष्ट छ, म तपाईँलाई फेरि पनि भन्छु नेकपा एमाले सहमतिका आधारमा मिल्ने शक्तिहरूसित मिलेर जानुपर्छ भन्ने कुरामा समस्या छैन नेकपा एमालेमा, त्यो मिलेरै जानुपर्छ भन्ने हो, तर मिल्नका लागि केही आधारभूत कुराहरूमा सहमति हुनुपर्छ। आधारभूत कुरामा सहमति नभइकन उत्तर र दक्षिण फर्केका पार्टीहरू विशुद्ध सरकार बनाउनका लागि विशुद्ध सत्तामा जानका लागि अनि जनतालाई गुमराहमा पारेर हामी गठबन्धन गरेर आयौँ भनेर गुमराहमा पार्नका लागि मात्रै त्यस्ता काम गर्दैन। त्यो गर्ने हो भने त अहिले पनि त 98 सिट लिएर बसेको आधारभूत कुरा भनेको के बुझ्नु अलिकति आधारभूत कुरा भनेको यो राजनीतिक स्थायित्व मुलुकभित्र हामी गठबन्धन गरिसकेपछि आउने 5 वर्ष स्थायित्व दिन्छौँ भन्ने कुराको विश्वास सुनिश्चितता एउटा, त्यो विश्वास र त्यो सुनिश्चितता पछि अब हामी विकास निर्माणको काम हाम्रो प्रधान हो, आर्थिक विकासको कुरा प्रमुख हो, अब त्यो स्थायित्वभित्र रहेर हामी विकासमा जान्छौँ भन्ने दोस्रो कुरा हो, सुशासनको कुरा तेस्रो हो। विकास र सुशासन बिना यो संविधान पनि जोगिँदैन, यो व्यवस्था पनि जोगिँदैन। त्यो भन्दा चाहिँ उहाँहरू त्यति बेला आउने रे काङ्ग्रेससँग आलो पालो प्रधानमन्त्रीको कुरा नमिलेमा र सिट नमिलेमा, अब त्यो यस्ता खालका आफ्नो स्वार्थलाई केन्द्रमा राखेर दाउपेचको राजनीतिमा नेकपा एमाले छैन। मैले अघि अलिकति तपाईँलाई भन्दै थिएँ 98 सिट हामीसित छ, कङ्ग्रेससित जम्मा 61-60 हो अहिले होइन, दुई तिनजना के के भएर 60-61 सिट भएको पार्टीले प्रधानमन्त्री चलाइरहेको छ भने त हामीले सत्तामा जाउँ कसरी मतलब गरौँ, जस्तो 52-53 साल पछाडि देशभित्र जे खालको अस्थिर र गन्जागुलो स्थिति भयो त्यही बाटो हामी पनि लागौँ भन्ने हो भने त अहिले हामीले 98 भएकाले नै सजिलो होला नि 136 पुर्याउनु होइन, 61 भन्दा त विभिन्न चलखेलै गर्ने हो, सत्ता नै त्यही हो, ल अब गरौँ भनेर हामी चाहिँ जो हुन्छ त्यसैलाई मानिदिउँ न त भने पनि भयो हामीले, किन कङ्ग्रेसलाई ढाल्नु छ सरकार बनाउनु छ, सरकारमा केही मान्छे मन्त्रीमा जाहिर खाना पठाउने नै हाम्रो उद्देश्य हुने हो भने हामीले त अहिले सजिलै रूपमा 36-38 मान्छे त जुटाउन सक्थ्यौँ, तर हामी त्यो बाटोमा नजाउँ। हामीले यो जे म्यान्डेट लिएर हामी 74 सालमा आएका थियौँ त्यो म्यान्डेट जस्ताको तस्तै काम कार्यान्वयनमा जाने स्थिति भएन यो संसदको, त्यसो भएको हुनाले फ्रेस म्यान्डेटमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो दाउपेचमा हामी दाउपेचमा पनि छैनौँ, छेडिक सत्ता स्वार्थका सत्ता प्राप्तिका लागि छेडिक स्वार्थलाई भागमा केन्द्र भागमा राखेर व्यक्तिगत स्वार्थलाई केन्द्र भागमा राखेर जाने पछिमानी छैनौँ, अथवा मेरो अध्यक्षले जे भन्नुभएको छ हामी झ्यालबाट हामी आउँदैनौँ भनेर उहाँले जे भन्नुभएको छ त्यो झ्यालबाट हामी जाँदैनौँ। बरु अरू 5.5 वर्ष प्रतिपक्षमा बस्ने हिमाल तयार छ, हामी किन बस्नुपर्छ, जनताले हामीलाई आउने मङ्सिरमा बहुमत दिँदैछ नि, तपाईँ किन प्रतिपक्ष कथमको कुरा गर्दैछु म, कथम भने सुन्नुहोस् कथम के भन्ने कुराको बारेमा नजाऊ न, जे सम्भावना तत्काल छ त्यसमा जाऊ न, हाइपोथेटिकल कोइरामा तपाईँले समय यति महत्त्वपूर्ण समय किन गुजार्नुहुन्छ। 5 वटा अम्लामा 4 वटा एकातिर एउटा एकातिर हुने बित्तिकै बहुमत 4 वटाको देखिन्छ, त्यसकारण त्यो पनि भएको छैन नि, दुनियाँमा सधैँ त्यस्तो मात्रै हुन्छ र जनतालाई त्यति अवमूल्यन पनि हामी नगरौँ कि जनता जे गरे पनि तिनीहरूलाई भोट दिनुपर्छ भनेर उनीहरूका लागि प्रतिबन्धित भएका बन्धुवा मजदुर त होइन। तर तपाईँकै शब्दमा उहाँहरूको भरपर्दो सारथी यदि भारत मान्ने वा बाह्य शक्ति मान्ने हो भने तपाईँ विदेश मामिलामा दखल राख्ने एउटा व्यक्तिको नाताले भनिदिनुहोस् त, पूर्व प्रधानमन्त्रीलाई अन्तिम समयमा आएर भारतीय प्रधानमन्त्रीले भेट नदिनुले
के सन्देश दिन्छ? राम्रो सन्देश गयो होइन, उहाँले चाहिँ मलाई भेट हुन्छ, सबै सेड्युलमा छ सबै चिज भनेर प्रचार गर्ने, अनि हामी जनतालाई त्यही खालको विश्वास दिलाउने, अनि अन्तिममा आएर मैले भ्याइनँ भन्ने कुरा, त्यो राम्रो सन्देश गयो होइन। सेड्युलमा थिएन भने उहाँले भन्नु हुँदैन थियो, भेटघाटमा थिएन भने भन्नु हुँदैन थियो, मेरो भेटघाट हुँदैन, म चाहिँ यो पार्टी टु पार्टी रिलेसनमा के अरे भेटघाटमा गाउँ, अब उहाँसित भेट हुने कुरा मैले भने पनि छैन, उहाँहरूले दिने कुरा नै गर्नुभयो होइन, म पार्टी रिलेसन बिल्डअप गर्न गयो भनेर भन्नु पर्थ्यो, होइन उहाँ मतलब चाहिँ मलाई सेड्युलमा थियो भने सेड्युल नभएको नहुनु भने त त्यो त गम्भीर हो। त्यो पार्टीगत स्तरमा हामीले बुझ्ने कि यसलाई त एउटा मुलुकको स्तरमा बुझ्नु पर्यो। अब मुलुकको पूर्व प्रधानमन्त्री भएको हुनाले मुलुकलाई कसरी हेर्छन् र अथवा अब मुलुकभित्रका नेतालाई कसरी हेर्छन्, उहाँहरू जस्ता नेतालाई कसरी हेरिरहेका रहेछन् भन्ने कुराको एउटा उदाहरण। सबैलाई एउटै घाममा नराखौँ त्यसरी, फेरि पनि भन्छु अनि तर पूर्व प्रधानमन्त्री देशको सम्पत्ति हो नि त, त्यस अर्थमा हामीले पूर्व त्यही त त्यस हिसाबले पनि के छ भने अब सम्पत्ति हुँदा हुँदै पनि त तपाईँले पूर्व प्रधानमन्त्री बनाउनु भयो, अब बनाएर पूर्व प्रधानमन्त्री त हुनुभयो, तर उहाँले त्यो खालको मेन्टेन गर्न सक्नु भएन भने तपाईँले पूर्व प्रधानमन्त्री हो मेरो देश त्यस्तै छ भनेर त भन्दै हिँड्न त मिलेन नि। देशभित्र त अरू पनि मतलब चाहिँ करोडौँ जनता छन्, अनि त्यो उहाँले गरे जस्तो गरी व्यवहार नगर्ने जनता पनि छन् भन्ने कुरालाई चाहिँ अपमान भएन त्यो पूर्व प्रधानमन्त्री त्यस्तो त्यस्तो पनि ठान्नु हुँदैन, देशलाई नै पुरै अपमान गरियो भनेर हामीले ठान्नु हुँदैन। देश र जनता नागरिक त्यसपछि यहाँ भएका अरू नेताहरू र उहाँलाई जे व्यवहार गरियो त्यसका आधारमा सबैले त्यही व्यवहार हुन्छ भन्ने पनि ग्यारेन्टी छैन एउटा, तर सामान्यतया सेड्युलमा राखेपछि गर्नु पर्छ। अब कन्सपिरेसीकै कुरा आउँछ, त्यहाँ चाहिँ नेपालको प्रधानमन्त्रीको पत्नी र उहाँबीच प्रचण्डबीच आगामी सरकारको आलो पालो प्रधानमन्त्री बाँडफाँडको विषय समेत सुनिश्चितता गर्ने गरेको मध्यस्थता भारतले खेलिदिनुपर्छ भनेर अफर गर्यो र त्यो अनुसारको उहाँहरू टुङ्ग्याएर आउनुभयो भन्ने सम्मको चर्चा। त्यति मात्र होइन, अब तपाईँ चुनाव लड्ने निर्वाचन क्षेत्रको अर्को एकजना माननीय काङ्ग्रेसको महामन्त्री जो प्रधानमन्त्रीको दावी गर्दै हुनुहुन्छ आजको दिनमा, उहाँलाई हराउनेसम्मको डिजाइन गरेर उहाँहरू त्यहाँबाट आउनुभयो भन्ने सम्मको चर्चा सुनियो, यसलाई हामी कसरी बुझ्छौँ? विदेशी भूमिमा गएर जुनसुकै किसिमका कुराहरू पनि विदेशी शक्तिलाई साक्षी राखेर आफ्ना आन्तरिक मामलामा कुनै किसिमको समझदारी गरिएको भने त्यो गलत हो, त्यो नितान्त मतलब चाहिँ देशको विपक्षमा या हाम्रो राष्ट्रिय स्वाधीनता स्वतन्त्रता हाम्रो निर्णय गर्ने क्षमता अधिकार माथिको कुण्ठित गर्ने मनसाय हो, त्यस्तो गरिएको हो भने त्यो गलत हो भनेर भन्छु। जुनसुकै किसिमका सहमति गरेको हो भने तपाईँका सूचनाको पहुँचले के भन्छ त्यस्तो भएको स्थापना? मेरो सूचनाको पहुँचले उहाँहरू कुनै न कुनै किसिमको कुरा दिल्लीलाई बुझाउन खोज्नु भएको छ भन्ने मैले सुनेको छु, तर त्यो हो भने पनि गलत हो। उहाँहरूले यहाँको आन्तरिक मामला यहीँका पार्टीहरूका बिचमा यहीँका राजनीतिक शक्तिहरूका बिचमा बसेर टुङ्ग्याउनुपर्छ, बाह्य शक्तिलाई यस्ता मामलामा चलफेल गर्न दिनु हुँदैन। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका विदेश विभाग प्रमुख स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टाई, उहाँसँग हामीले समसामयिक राजनैतिक विषय त्यसमा पनि नेपाली राजनीतिमा विदेशी प्रभावको विषयलाई पनि जोडेर संवाद गर्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो फेरि भेट हुनेछ, हामीलाई आजलाई बिदा दिनुहोस्, नमस्कार।